म एकदमै सुरुवातदेखि नै अभिनयको कुराहरू यसमा टिप्सहरू दिने प्रयास गर्नेछु। तपाईहरूले ध्यान दिएर सुन्नुहोला। यदि तपाईहरू साँच्चै अभिनेत्री अथवा अभिनेता बन्न चाहनुहुन्छ भने यस च्यानलबाट अभिनयका दिएका विभिन्न टिप्सहरू र अभिनयका कुराहरू, यसका प्रारम्भका कुराहरू, नाटकका कुराहरू, चलचित्रका कुराहरूले गर्दाखेरि तपाईहरूलाई एकदमै सहज र सजिलो बनाउँछ। आज पहिलो दिनको दिनमा अलिकति म भूमिका बाँध्न चाहन्छु। त्यो के हो भनेदेखि एक्टिङ क्लास तपाईहरूले यो आफ्नो घरमा बसेर यतिखेर भिडियो हेरेर अथवा अरू भिडियोहरू हेरेर, धेरै भिडियोहरू हेरेर चाहिँ एक्टिङको बारेमा धेरै जानकारीहरू लिन सक्नुहुन्छ। तर यो प्रयोगात्मक सब्जेक्ट, प्रयोगात्मक विषय भएको हुनाले यसलाई मनन गरेर जति सक्दो धेरै तपाईहरूले नियमित रूपमा प्र्याक्टिस गर्नु चाहिँ जरुरी छ। नत्र सुन्दैमा, हेर्दैमा, देख्दैमा अभिनयको जानकारी चाहिँ हुन्छ, तर प्र्याक्टिकल्ली नहुँदाखेरि व्यवहारिक नहुन सक्छ। आज पहिलो दिनमा म सुरुवात कहाँबाट गर्न चाहन्छु भने हामीले यो भिडियोमा चाहिँ नि दुईवटा सिद्धान्तहरूलाई लिएर अगाडि बढ्छौँ। अभिनयका दुईवटा सिद्धान्तहरूलाई हामी यस भिडियो मार्फत तपाईहरूलाई चाहिँ नि क्लास सञ्चालन गर्छौँ। पहिलो पूर्वीय सिद्धान्त अनि अर्को चाहिँ पश्चिमी सिद्धान्त। पूर्वीय सिद्धान्त भन्नाले हामीले सजिलो तरिकाले बुझ्नु पर्दाखेरि हाम्रो जुन किसिमको इस्टर्न कन्ट्रीहरू छ यहाँको सिद्धान्त, र पश्चिमी सिद्धान्त भन्नाले वेस्टर्न कन्ट्रीहरू जसको चाहिँ आफ्नै किसिमका सिद्धान्तहरू छन्, मूल्य र मान्यताहरू छन्, त्यसलाई जनाउँछ। भनेपछि हामीले अभिनयलाई दुईवटा सिद्धान्तबाट चाहिँ नि अगाडि बढाउँछौँ। एउटा पूर्वीय सिद्धान्त, अर्को पश्चिमी सिद्धान्त। अब पूर्वीय सिद्धान्त र पश्चिमी सिद्धान्तमा पनि दुईवटा अवधारणाहरू हुन्छन्। त्यसमा एउटा मानवीय अवधारणा अनि अर्को चाहिँ धार्मिक अवधारणा। यो पूर्वीय सिद्धान्त भनेको कस्तो हो, पश्चिमी सिद्धान्त भनेको कस्तो हो, यो धारणा अवधारणाका कुराहरू के हुन् भन्ने कुरा डिटेलिङमा जान खोज्यो भने यो भिडियो एकदमै तपाईहरूलाई चाहिँ नि बोरिङ लाग्न सक्छ, किनभने यसको एउटा चाहिँ नि लामो कुराहरू छ। अहिले हामीले यति मात्रै बुझौँ, अभिनय हामी दुईवटा सिद्धान्तमा रहेर सिक्छौँ। एउटा पूर्वीय सिद्धान्त, अर्को पश्चिमी सिद्धान्त। र यसमा पनि के रहन्छ भनेदेखि दुईवटा अवधारणाहरू हुन्छन्। एउटा मानवीय अवधारणा, अर्को चाहिँ धार्मिक अवधारणा। अब यतापट्टि पूर्वीय सिद्धान्त अनुसार चाहिँ हामी धार्मिक अवधारणा अन्तर्गत नै अभिनय अथवा नाटकको सुरुवात कसरी भयो भन्ने कुराको लामो कथा छ। यो कुनै दिन तपाईँहरूको इच्छा भयो भने तपाईँहरूले मलाई चाहिँ नि यसको बारेमा भनिदिनु भन्नुभयो भनेदेखि त्यसको बारेमा म भन्छु। तर म अहिले मेन कुरामा फोकस हुन चाहन्छु। भरतनाट्य शास्त्र पूर्वीय सिद्धान्त अनुसार अभिनय 4 प्रकारमा विभाजन गरिएको छ। एउटा आङ्गिक, अर्को बाचित, अनि आहार्य र सात्विक। यो 4वटा कुराहरूलाई हामीले सजिलोसँग बुझ्नको लागि साधारण भाषामा यसलाई बुझाउने प्रयास गर्छु। आङ्गिक अभिनय भनेको अङ्ग चलाएर गरिने, तपाईको शरीरले गरिने अभिनय, शारीरिक अभिव्यक्तिको रूपमा पनि हामी लिन्छौँ। यो शारीरिक अभिव्यक्तिको एउटा छुट्टै क्लासमा फेरि हामी सरसल्लाह गरौँला। अहिले हामी के बुझौँ भने आङ्गिक अभिनय भनेको हाम्रो अङ्गहरूबाट गरिने अभिनय, शरीर चलाएर गरिने अभिनय, हात खुट्टा चलाएर गरिने, टाउको, शरीरका विभिन्न पार्ट्सहरूबाट चाहिँ हामीले आफ्नो कुरा अर्कोलाई भन्छौँ भने त्यसलाई हामी आङ्गिक अभिनयको रूपमा लिन सक्छौँ। एउटा सानो उदाहरण म तपाईँलाई प्रस्तुत गर्छु ताकि तपाईँहरूलाई चाहिँ यो चिज के हो त भन्ने कुरा चाहिँ सहज तरिकाले बुझ्नलाई सजिलो होस् भनेर। जस्तो कि भन्नाले यसरी इसारा गरेर जुन किसिमले हात शारीरिक हावभावबाट चाहिँ हामीले चाहिँ जुन किसिमको एक्ट गर्छौँ त्यसलाई हामी आङ्गिक अभिनय भन्छौँ। त्यसैगरी अर्को बाचित अभिनय, जसलाई हामी चाहिँ
बोलेर गर्ने अभिनय भन्छौँ। त्यसमा चाहिँ डायलग हुनु पर्यो, संवाद हुनु पर्यो। डायलग संवाद भनेको कसरी गर्ने, के गर्ने भन्ने कुराहरू डिटेलिङ हामी पछिल्लो क्लासमा जान्छौँ। अहिलेलाई हामी वाचित अभिनय भने के हो भन्ने कुरा मात्रै बुझौँ। वाचित अभिनय भनेको बोलेर गरिने अभिनय, यतिलाई बुझ्नुहोस्। बोलेर गर्ने अभिनय भन्ने बित्तिकै जस्तो मैले अघिकै एक्टलाई जुन आङ्गिक अभिनयको रूपमा गरेको थिएँ त्यसैलाई चाहिँ नि मैले गरेँ भने ल चुप लाग्न पछि बसु त भन्ने किसिमले जुन किसिमको चाहिँ बोलेरै गर्नुपर्छ त्यसलाई हामी वाचित अभिनय भन्छौँ। त्यसै गरी आहार्य अभिनय भनेको चाहिँ श्रृङ्गार वेशभूषा, जस्तो क्यारेक्टर वाइज कुन किसिमको मान्छेले तपाईँले के को एक्ट गर्दै हुनुहुन्छ, कस्तो मान्छेको एक्ट गर्दै हुनुहुन्छ, कस्तो चरित्र निर्वाह गर्दै हुनुहुन्छ, त्यो किसिमको ड्रेसअप प्रयोग गरेर वेशभूषा भयो त्यसमा होइन। अनि त्यसपछि श्रृङ्गारहरू जस्तो मेकअपहरू, कस्ट्युम होइन, यी सबै यावत प्रयोग गरेर गरिने अभिनय। जस्तो कि साधारणतया अब एउटा चाहिँ नि इन्सपेक्टरको चाहिँ अथवा प्रहरी जवानको कसैको चाहिँ तपाईँले चाहिँ एक्ट गर्दै हुनुहुन्छ भने तपाईँ त्यो ड्रेस लगाउने बित्तिकै म प्रहरी हुँ, मसँग हल्ला नगर भन्नु परेन। तपाईँको ड्रेसबाट नै त्यो एक्ट र तपाईँको पर्सनालिटी देखिन्छ। त्यस्तै किसिमका चाहिँ नि गेटअपबाट, ड्रेसअपबाट, अनि त्यसपछि तपाईँको चाहिँ नि कस्ट्युम के अरे मेकअपहरूबाट चाहिँ नि गरिने अभिनयहरूलाई चाहिँ हामी आहार्य अभिनयको रूपमा लिन्छौँ। अर्को आउँछ सात्विक अभिनय। यो सात्विक अभिनय भनेको चाहिँ हामीले वास्तविक अभिनय भन्छौँ। यसलाई कसरी लिन पनि सक्छौँ भने वास्तविक अभिनय जुन चाहिँ तपाईँको हृदयबाट आउनु पर्यो होइन। अनि हृदयबाट चाहिँ जुन किसिमको भाव आउँछ अभिनय, जुन चरित्रलाई हामी ग्रहण गर्छौँ त्यो चरित्रले चाहिँ जब बोल्न थाल्छ, जति चरित्रले हिँड्न थाल्छ, चरित्रले हाँस्न थाल्छ, चरित्रले तपाईँसँग कुरा गर्न थाल्छ भनेदेखि त्यस्तो किसिमको चाहिँ जुन किसिमको एक्ट हुन्छ त्यसलाई चाहिँ वास्तविक अभिनय भनिन्छ। र वास्तविक अभिनयको उसमा चाहिँ हामी यो चौथो सात्विक अभिनयको रूपमा लिन्छौँ। यसमा चाहिँ आङ्गी, वाचित, आहार्य यो तिनै चिजहरूको सम्मिश्रण पनि हुन्छ। अब हामी अर्को पार्टमा जाउँ जुन रियलिस्टिक मेथडको रूपमा जान्छौँ। रियलिस्टिक मेथडले चाहिँ के भन्छ भनेदेखि हामीले जन्मजातै जम्मा दुईवटा चिजहरू लिएर आएका छौँ। त्यो दुईवटा चिजहरूकै सही समायोजन गरेर चाहिँ हामीले अभिनय गर्ने हो भन्छौँ। त्यो चाहिँ के हो त भन्दाखेरि एउटा बडी अनि अर्को भोइस। बडी र भोइसको सही तालमेल गर्न सकियो भने अभिनय हुन्छ भन्छौँ। जस्तो यतापट्टि भरतनाट्य शास्त्रले भनेको आङ्गिक भनेको बडी हो होइन। त्यसै गरी यता वाचित भनेको यतापट्टि भोइसको रूपमा लिन सक्छौँ। भोइससँगै स्पिचको कुराहरू पनि आउँछ। यो पश्चिमी सिद्धान्तमा धार्मिक अवधारणा अनुसार चाहिँ अभिनयको सुरुवात चाहिँ ग्रिस देशबाट भएको हो भनिन्छ। ग्रिस देशलाई हामी सभ्यताको देश पनि मान्दछौँ। ग्रिस देशको एथेन्स भन्ने सहरमा मार्च महिनाको बेलामा खेतीपाती काटिसकेपछि त्यहाँ एउटा डाइनोसियस भन्ने देवीको पूजा गरिन्थ्यो। डाइनोसियसको मतलब उर्वराको देवी। त्यस उत्सवको नाम सिटी डाइनोसियस भनिन्थ्यो। डाइनोसियसको मूर्तिलाई पूजाआजा गरेर सहरका विभिन्न भागहरूमा घुमाइने गरिन्थ्यो र घुमाएर ल्याइसके पछाडि अनि त्यस पछाडि गीतहरू गाउने, रमाइलो गर्ने चाहिँ त्यहाँको चलन थियो। त्यहाँ के हुन्थ्यो भनेदेखि गीतहरू गाइसके पछाडि त्यहाँ एउटा बाख्रा अथवा गोठलाई काटिन्थ्यो, बाख्रा काटिन्थ्यो र बाख्रा काट्ने बित्तिकै भावविहीन भएर फेरि गीत गाइन्थ्यो। त्यसलाई चाहिँ नि ट्र्यागोस भनिन्छ। र पछि त्यही ट्र्यागोस चाहिँ ट्रेजेडी भनेर चाहिँ नामाकरण हुँदै गयो र त्यहाँनिर चाहिँ ट्रेजेडी ड्रामाको, ट्रेजेडी अभिनयको सुरुवात भयो भन्ने भनाइ छ। यसरी हेर्दा हामीले पश्चिमी सिद्धान्तको धार्मिक अवधारणामा चाहिँ नि नाटकको उत्पत्ति अथवा अभिनयको उत्पत्ति चाहिँ ग्रिस देशबाट भएको हो, जसमा चाहिँ डाइनोसियसको पूजाबाट चाहिँ नाटक सुरुवात भयो भन्नलाई हामी सक्छौँ। अब आउँ यतापट्टि हाम्रो धार्मिक अवधारणा, पूर्वीय अवधारणा।
पूर्वीय सिद्धान्तको धार्मिक अवधारणा अन्तर्गत चाहिँ नि के भन्छन् भनेदेखि यो त्रेता युगको अन्त्य र अनि त्यस पछाडि द्वापर युगको सुरुवातको बेलामा त्यति बेलामा चाहिँ नि सबैजनाको चाहिँ काम नै के थियो भनेदेखि देवी देवतादेखि लिएर सबैको काम भनेको चाहिँ खालि युद्ध गर्नु बाहेक अरू केही पनि थिएन। युद्ध हात हतियार बनाउनु, युद्ध गर्नु, राक्षसहरूसँग कसरी स्वर्गलाई चाहिँ नि गर्ने, यताउति यस्तै यस्तै कुराहरूमा अल्झिरहेको हुन्थ्यो भन्ने भनाइ छ। अनि त्यस पछाडि सबैजनामा एक किसिमको मोनोटोनस भयो भनेको मतलब सधैँ एक तासको एकै किसिमको काम गरिरहँदाखेरि मान्छेलाई के एक किसिमको मोनोटोनस हुन्छ, त्यस्तै किसिमको चाहिँ त्यहाँनिर मोनोटोनस भयो होला सायद। अनि त्यस पछाडि अब यो भन्ने भनाइ छ नि हाम्रो यो सृष्टि, हाम्रो धार्मिक कुराहरूले चाहिँ यो सृष्टि कसले उत्पत्ति गरेको भन्दाखेरि ब्रह्माले उत्पत्ति गरेको भन्ने भनाइ छ। अब त्यही उत्पत्ति गरेको हुनाले चाहिँ वरुण देव, इन्द्रदेव आदि इत्यादि सबै देवी देवताहरू मिलेर चाहिँ एउटा मिटिङ गरे, छलफल गरे। त्यो छलफल गरिसकेपछि अब ब्रह्मासँग गएर हामीलाई पनि एउटा आनन्द प्राप्तिको चाहिँ कुनै न कुनै साधन त आवश्यक छ, त्यो आवश्यक चाहिँ हामीले ब्रह्माजीसँग माग्नु पर्यो भनेर चाहिँ सबैजना चाहिँ गएर ब्रह्माजीको उपासना गरे। ब्रह्माजीको उपासना गरिसकेपछि ब्रह्माजी चाहिँ नि खुसी भएपछि उनले चाहिँ नि अब ल ठिक छ, तिमीहरूलाई आनन्द प्राप्तिको चाहिँ म माध्यम एउटा म तयार पारेर दिन्छु भनेर उनले भने। अनि अब के तयार पार्ने भन्दाखेरि हाम्रा चाहिँ नि 4वटा वेदहरू ऋग्वेद, सामवेद, यजुर्वेद र अथर्ववेदबाट चाहिँ विभिन्न तत्त्वहरू निकालेर अर्को एउटा वेदको तयार पारे, जसलाई चाहिँ हामी नाट्य पञ्चवेद भन्छौँ। यी 4वटा वेदहरूबाट के निकालियो त भन्ने कुराहरू चाहिँ अब म तपाईँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। ऋग्वेदबाट चाहिँ संवाद निकालियो भन्ने भनाइ छ। अनि सामवेदबाट गीत निकालियो। त्यसै गरी यजुर्वेदबाट अभिनय निकालियो। अनि अथर्ववेदबाट शृङ्गारिक कुराहरू निकालेर नाट्य पञ्चवेद तयार भयो। र यो नाट्य पञ्चवेद तयार भइसके पछाडि नाट्य पञ्चवेद तयार भइसकेपछि नाटकको उत्पत्ति भयो, गीत सङ्गीतको उत्पत्ति भयो भन्ने कुरा पनि भनाइ छ। अब नाट्य पञ्चवेद तयार त भयो। नाट्य पञ्चवेद तयार भइसके पछाडि के भयो त भन्दाखेरि अनि देवताहरूलाई चाहिँ नि यो चिजले गर्दाखेरि एकदमै राम्रो भयो। उनीहरूमा अझ नयाँ नयाँ किसिमका क्रिएसनहरू चाहिँ नि गर्ने भयो। खालि चाहिँ युद्ध भन्दा बाहिर चाहिँ नि आनन्द प्राप्तिको साधन पाइसके पछाडि अब उनीहरूले चाहिँ के विचार गरे भनेदेखि संसारको सबैभन्दा सर्वोत्कृष्ट प्राणी भनेर चाहिँ नि मानव जातिलाई मानिन्छ भने यो आनन्दबाट मानवहरूलाई पनि यो आनन्द प्राप्ति गर्न पाउनुपर्छ, उनीहरूको पनि अधिकार हो भन्ने चाहिँ उनीहरूले निर्कल गरिसके पछाडि अब यो नाट्य पञ्चवेदलाई भूमिलोक अथवा पृथ्वीलोकमा पनि प्रचार प्रसार गरौँ भन्ने आशयले भरत नामको ऋषिलाई चाहिँ नि यो पृथ्वीलोकमा चाहिँ यो नाट्य पञ्चवेदको प्रचार प्रसार गर भनेर चाहिँ पठाइयो। र भरत नामको ऋषिले चाहिँ यो पृथ्वीलोकमा आएर नाट्य पञ्चवेदको चाहिँ प्रचार प्रसार गरेको हुनाले पछि यही नाट्य पञ्चवेदलाई चाहिँ हामी भरत नाट्य शास्त्र भनेर चिन्न थाल्यौँ भन्ने भनाइ छ। त्यतिखेर चाहिँ त्यस भरतनाट्य शास्त्र अन्तर्गत जम्मा 4वटा रस मात्र थियो। श्रृङ्गार रस, रौद्र रस, वीर रस र विभत्स रस हो। त्यो 4वटा रसलाई भरत ऋषिले चाहिँ नि 8वटा रसमा चाहिँ विभाजन गरेको हो भन्ने भनाइ छ। श्रृङ्गार रसबाट चाहिँ हाँस्य रस निकाले अथवा छुट्टाएर अर्को रसको तयार गरे भन्ने भनाइ छ। अनि रौद्र रसबाट करुण रसको उत्पत्ति भयो। अनि त्यसै गरी वीर रसबाट अद्भुत रसको उत्पन्न भयो। त्यसै गरी विभत्स रसबाट भयानक रसको चाहिँ नि उदय भयो अथवा भयानक रस चाहिँ निकालेर जम्मा 4वटा रस थियो। त्यो 4वटा रसलाई चाहिँ नि भरत ऋषिले चाहिँ 8वटा रसहरू बनाए। अनि पछि यो 8वटा रस बाहेक पनि अर्को एउटा रस थपियो जसलाई चाहिँ हामी शान्त रस भन्छौँ। र त्यो शान्त रसलाई हामी कान्छो रसको रूपमा पनि
चिन्छौँ। तर यति भन्दै शान्त रस पछि चाहिँ नि यो रसको चाहिँ नि फेरि विकास क्रम नै रोकियो भन्ने चाहिँ होइन। फेरि दुईवटा रसहरू चाहिँ नि छुट्याएको छ, त्यो पनि श्रृङ्गार रसबाटै छुट्याएको छ। त्यो श्रृङ्गार रसबाट छुट्याएको दुईवटा रसहरू चाहिँ नि भक्ति रस र वात्सल्य रस भनिन्छ। यसरी प्रारम्भमा नाट्य पञ्चवेदमा चाहिँ नि 4वटा रसको कुराहरू भएको थियो भने त्यसपछि भरत ऋषिले चाहिँ नि 8वटा रसहरू बनाए र पछि एउटा शान्त रसको उदय भयो अनि यसरी चाहिँ नवरसको उत्पत्ति भयो भन्ने भनाइ छ। तर नवरसको उत्पत्ति र विकास क्रम यही मात्र रोकिएन। त्यस पछाडि पनि अर्को थप 2वटा रसहरू अहिले थपिएका छन्, जुन चाहिँ भक्ति रस र वात्सल्य रस हो। यो भक्ति रस र वात्सल्य रस पनि रस चाहिँ श्रृङ्गार रसबाट छुट्याएर आएको हो। यसरी सरसर्ती हेर्दा हामीले चाहिँ अहिले 11वटा रसहरूमा अध्ययन गर्छौँ, पढ्छौँ, बुझ्छौँ र 11वटा रसहरूमा चाहिँ हामीले अभिनय गरेर सिक्छौँ। यी 11वटा रसमा तपाईँ हामीले चाहिँ नि एक्ट गर्न सक्छौँ र 11 रसलाई राम्रोसँग बुझ्न सक्यौँ भनेदेखि अभिनयका हामीले धेरै कुराहरू सिक्न सक्छौँ, अभिनय गर्न सक्छौँ। यी 9वटा रसहरू अथवा 11वटा रसहरू नवरस र अनि अर्को 2वटा गरेर 11 रसहरूको चाहिँ एक्सप्रेसन कस्तो हुन्छ, फेसियल एक्सप्रेसनमा कसरी काम गर्ने भनेर डेमोन्स्ट्रेसन पनि देखाउँदैछु। त्यो भाग नछुटाउनु होला, त्यो चाहिँ तपाईँहरूको लागि अझ बढी महत्त्वपूर्ण हुन्छ। हस् त, आजलाई यति नै गरौँ, फेरि अर्को एपिसोडमा भेटौँला। नमस्कार, जय नाट्य।